नमस्कार ओके टेक नेपाल च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र तपाईहरुले थाहा पाइसक्नु भएको छ आजको यस भिडियोमा मैले तपाईहरुलाई यस च्यानल मार्फत पहिलो पटक अनबक्सिङ भिडियो दिन गइरहेको छु त्यो पनि आफ्नै लागि पर्चेज गरेको सामानको तपाईहरुले थाहा पाइसक्नु भएको छ बोया by M1 Mic को बारेमा आजको यस भिडियोमा अनबक्सिङ गर्दै छु बारेमा भन्दा पनि बारेमा भन्ने बानी जलाइरहेछ मलाई ओके मैले आफूले युज पनि गरिरहेको छु र यसको अनबक्सिङ भिडियो चाहिँ मैले यो भिडियो अहिले भर्खरै सुट गरिरहेको छु त्यो भन्दा पहिला नै त्यो पार्ट चाहिँ सुट गरेर राखिसकेको छु र यसमा जोडिदिने छु तपाईहरुलाई अनबक्सिङ भिडियो दिने छु यसमा यस भिडियोमा चाहिँ तपाईहरुलाई अवश्य पनि मैले चाहिँ यो चाहिँ अफलाइन मार्केटबाट किनेको हो किनभने लकडाउन थियो अनलाइन सम्भव थिएन काठमाडौँबाट हामी बसेको ठाउँमा चाहिँ आइपुग्नलाई तपाईहरुले चाहिँ अनलाइनमा किन्न सक्नुहुन्छ दराज अनलाइनमा sastadeal.com हैन ओलिज स्टोर लगायतका उसबाट किन्न सक्नुहुन्छ म तलपट्टि लिंक दिनेछु तपाईहरुलाई किन्न चाहनुहुन्छ भने यसको प्राइसको कुरा गर्नुपर्दा मलाई चाहिँ लगभग 1800 जति परेको थियो यहाँ मैले लोकल स्टोरबाट किनेको थिएँ तर तपाईहरुले चाहिँ अनलाइनबाट किन्दा चाहिँ 1400 देखि लिएर 3200 सम्मको प्राइस रेन्जमा यो प्राप्त गर्न सक्नुहुन्छ तपाईहरुले सबभन्दा मेन हेर्ने भनेको यहाँनिर अहिले यस्तो टाइपको क्यूआर कोड दिने गर्दछ यहाँनिर देखिएको छ कि नैको नि मेरो मोबाइलले फोकस गर्दैन क्यूआर कोड चाहिँ तपाईहरुले स्क्यान गरेर हेर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ त्यो जुन बोयाको वेबसाइट हुन्छ चाइनिज वेबसाइटमा जान सक्नुहुन्छ तपाईहरु र त्यसपछि चाहिँ यो चाहिँ ओरिजिनल हो भन्ने चाहिँ यकिन हुन्छ भन्ने चाहिँ सुनेको थिएँ तपाईहरु पनि त्यो गर्नु होला र ओरिजिनल नै होला सायद हैन अब ओरिजिनलै भनेर दिएको मैले अहिलेसम्म युज गरेको थिएन अन्य भिडियोहरु हेर्दा चाहिँ यसरी ओरिजिनल र डुप्लिकेट थाहा पाउन सकिन्छ भनेर भनेको सुनिएको थियो र त्यही नै हो यसको अब भोइस रेकर्डिङ गर्नको लागि भिडियो रेकर्डिङ गर्नको लागि हैन टिचिङ गर्नको लागि त्यसैगरी अन्य ब्लगिङहरु गर्नको लागि यो माइक युज गर्न सकिन्छ यसका एडभान्टेजहरु त्यही नै रहेका छन् यसका प्रयोगहरु त्यही नै हो हैन विशेष गरी युट्युब भिडियोहरुको लागि बेस्ट भन्ने गरिन्छ यो माइकलाई यो भन्दा पहिला चाहिँ मैले यो इयरफोन छ यहाँ मसँग यो इयरफोनको माइक यतापट्टिको माइक छ यहाँ इयरफोनमा यहाँनिर माइक रहेको छ यो माइकबाट सुट गर्ने गर्थे र यस्ता इयरफोनहरु मैले 3 वटा चाहिँ शीतल पारिसकेको छु र तर इयरफोनबाट त्यति राम्रो क्वालिटी आइरहेको थिएन पछिल्लो समय मलाई गत भिडियोमा पनि मलाई इयरफोनले दुःख दिएको थियो जुन साउमीको अफरवाला भिडियो छ त्यसमा इयरफोनले धोका दिएको थियो आवाज लो आएको थियो आवाजमा कतिको फरक पाउनु भएको छ एकपटक कमेन्ट गर्ने प्रयास गर्नु होला यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नु होला च्यानलमा नयाँ आउनु भएको छ भने सब्स्क्राइब गरेर बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन इनेबल गर्नु होला ताकि आगामी दिनमा यस च्यानल मार्फत प्रस्तुत हुने हरेक टेक्नोलोजी सम्बन्धी भिडियोहरुको पहिलो नोटिफिकेसन तपाईलाई जानेछ यो अनुरोध र आग्रह गर्दै आजको अनबक्सिङ भिडियो सुरु गर्दछु ओके फर्स्टमा देख्न सक्नुहुन्छ बक्स यस्तो प्रकारको देखिने गर्दछ यहाँनिर by M1 लेखेको छ र माथिपट्टि देख्न सक्नुहुन्छ बोयाको लोगो रहेको छ बोया लेखेको छ यहाँनिर लभेरियर माइक्रोफोन माइक्रो क्रिएटिभ भनेको छ र तलपट्टि चाइनिजमा के अक्षर लेखेको छ यो मैले बुझ्न सकिनँ र यहाँनिर यो 2200 रुपैयाँ लेखेर रहेछन् हैन यो बेच्नेवाला मान्छेले तर मलाई चाहिँ यो 1800 रुपैयाँ परेको थियो यो चाहिँ क्यूआर कोड रहेको छ यो नभएको माइक चाहिँ डुप्लिकेट हुन सक्ने सम्भावना हुने गर्दछ ओके त्यसैगरी यतापट्टि देख्न सक्नुहुन्छ by M1 लेखेको छ त्यसपछि माथिपट्टि यो मान्छेको फोटो देखाएको छ र तलपट्टि पनि लेभलियर माइक्रोफोन माइक्रो क्रिएटिभ भनेको छ तल पछाडिपट्टि रहेको छ फिचर्स भनेको छ माथिपट्टि फिचर्सहरु के छन् भन्ने टाइपको रहेको छ यहाँनिर त्यसपछि तलपट्टि रहेको छ स्पेसिफिकेसन पनि यहाँनिर यस्तो प्रकारको रहेको छ र तलपट्टि कम्पनीको नाम यताउता लेखेको छ यतापट्टि पनि मान्छेको रहेको छ यो मान्छे त्यसपछि बोयाको लोगो ओके by M1 यति नै रहेको छ र त्यसपछि यसलाई चाहिँ म अनबक्स गरेर देखाउन गइरहेको छु फर्स्टमा यस्तो प्रकारको एउटा पाउच देख्न सक्नुहुन्छ यो पाउचमा चाहिँ यो चाहिँ जुन रेकर्डिङ गर्ने जुन हुन्छ यो रेकर्डिङ स्टुडियोमा युज हुने खालको यो हो यो युज गर्न सकिन्छ रेकर्डिङ स्टुडियोमा यहाँ 3.5 mm ज्याक लाग्छ 3.5 mm टु यो के ठुलो ज्याक हैन यसको नाम चाहिँ मलाई कन्फ्युज भएँ त्यसपछि यहाँनिर ब्याट्री रहेको छ यो ब्याट्री पनि यो माइकमा लगाउनु पर्ने हुन्छ त्यसपछि यो चाहिँ यो जुन खिप हुन्छ गलामा लगाउने त्यो रहेको छ र यो चाहिँ माथिपट्टिको फोम रहेको छ त्यसपछि यहाँनिर रहेको छ मेन हाम्रो खजाना भनेको यहाँनिर रहेको छ यसमा चाहिँ माइक प्राप्त गर्न सकिन्छ त्यसपछि यहाँनिर डकुमेन्टेसन रहेको छ यो चाहिँ कसरी प्रयोग गर्ने कसरी युज गर्ने कसरी यसलाई चाहिँ हैन प्रयोगमा ल्याउने के काममा प्रयोग गर्ने भन्ने बारेमा रहेको छ यो चाहिँ नपढौँ हैन यो पढ्न नलागौँ त्यसपछि अरु चाहिँ केही पनि छैन हैन ओके यो रहेको छ र त्यसपछि यो पाउच सुर्के थैली खै भनेको बल्ल याद आयो मलाई सुर्के थैली खै
न सुर्के थैली खै। सुर्के थैली रहेको छ र यहाँनिर सुर्के थैलीभित्र के रहेको छ हेरौँ न त। ओके, सुर्के थैलीभित्र देख्न सक्नुहुन्छ यस्तो प्रकारको रहेको छ। हाम्रो मेन जिनिस भनेको यो हो, मेन खजाना होइन। यसैलाई हो हामीले पैसा हाल्नुपर्ने, अरू त त्यही नै हो। तार हुन्छ, यो चाहिँ 3.5 mm ज्याक भयो र यो चाहिँ माइक भयो। यो माइकमा चाहिँ यो फर्म लगाउनु पर्ने हुन्छ। तपाईँलाई म सम्पूर्ण इन्स्टल गरेर देखाउने छु। र यो माइक चाहिँ यस्तो प्रकारको रहेको छ। यहाँनिर बोया लेखेको छ, यहाँनिर देख्न सक्नुहुन्छ बोया। फोकस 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 ओके, फोकस भएको छैन। ओके, त्यसपछि यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ क्यामेरा छ भनेको छ। माथिपट्टि यो लग्यो भने क्यामेरामा जाने गर्दछ र तलपट्टि सार्यो भने अफ हुने गर्दछ अथवा स्मार्टफोनमा काम गर्ने गर्दछ। र यसलाई चाहिँ घुमाएपछि, यसरी घुमाएपछि यो चाहिँ आउने गर्दछ, निस्किने गर्दछ यो चाहिँ। र निस्किएपछि यहाँनिर हामीले ब्याट्री राख्नुपर्ने हुन्छ। ओके, मैले ब्याट्री राख्छु। यो ब्याट्रीलाई चाहिँ यसरी राख्नुपर्छ होला सायद, यो भागलाई यतापट्टि। यो ब्याट्रीमा पहिला हामीले घडी युज गर्दा पाइने खालको ब्याट्री रहेछ, घडीमा पाइने। ओके, यसरी चाहिँ राख्नुपर्ने हुन्छ। र यो ब्याट्री सेट भइसकेको छ र यसरी यहाँनिर यो चाहिँ किन दिएछ। ओके, यसरी राख्यो। त्यसपछि यसलाई चाहिँ बन्द गरिदिनुपर्छ यसरी। ओके, यो बन्द भइसकेको छ। र यो फोमलाई चाहिँ माथिपट्टि राख्नुपर्ने हुन्छ। फोम राख्नुभन्दा पूर्व हामीले यसलाई राखिदिउँ। यो चाहिँ यसरी यहाँनिर लाग्ने गर्दछ यसरी। ओके ओके, र माथिपट्टि फोम लगाइदिएँ मैले र यसरी चाहिँ फोम हुने गर्दछ। ओके, यही नै हो। र 3.5 mm ज्याक मोबाइलमा लाग्छ, कम्प्युटरमा लाग्छ, त्यसै गरी क्यामेरामा पनि लाग्ने गर्दछ। र यो चाहिँ घाँटीमा लगाउनु पर्ने र यसरी चाहिँ सुट हुने गर्दछ भिडियोहरू। र मेरो आगामी भिडियोहरू चाहिँ यही माइकबाट मैले सुट गरेर तपाईँहरूलाई प्रस्तुत गर्नेछु। ओके, आजको लागि यो भिडियो यति नै, यही नै थियो। बोया M1 को बारेमा जानकारी तपाईँहरूको लागि अनबक्सिङ भिडियो यति नै थियो। र भिडियो राम्रो लागेमा लाइक गर्नु होला। यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यो आग्रह र अनुरोध गर्दै, यदि तपाईँहरूले यो बोया M1 किन्न चाहनुहुन्छ भने चाहिँ मैले तलपट्टि लिङ्क दिने प्रयास गर्नेछु वेबसाइटको होइन। अनलाइनबाट किन्न चाहनुहुन्छ, पर्चेस गर्न चाहनुहुन्छ भने मैले लिङ्क दिने प्रयास गर्नेछु। र त्यो अनलाइनमा गएर चाहिँ तपाईँहरूले डाइरेक्ट चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। र यति भन्दै आगामी दिनहरूमा अन्य नयाँ टपिकको साथमा हाम्रो भेट हुने छ। त्यतिसम्मको लागि बिदा हुने अनुमति चाहन्छु। नमस्कार, बाई नेपाल। तपाईँको आगामी समय शुभ रहोस्। अलवेज किप